हेलो एभ्रिबडी स्वागत छ टेक्निकल नेपाल जिएस युट्युब च्यानलमा वेलकम टु टेक्निकल नेपाल जिएस युट्युब च्यानल आज हामी सिक्न गइरहेका छौँ महत्त्वपूर्ण अङ्ग्रेजी शब्दहरू र अर्थ पनि अनि हामी त्यसलाई सेन्टेन्स बनाएर पनि सिक्नेछौँ टुडे वी आर गोइङ टु लर्न इन फोर्थ इङ्ग्लिस वर्ड्स एन्ड मिनिङ एन्ड वी विल अल्सो लर्न देम बाई मेकिङ सेन्टेन्सेस अब हामी सुरु गरौँ आजको भिडियो लाट सिस्टा टुडेज भिडियो पहिलो नम्बरमा छ केयरलेस केयरलेस लापरवाह केयरलेस आउनुहोस् यसको वाक्य पनि हेरिहालौँ वाइआर यु सो केयरलेस तिमी किन यस्तो लापरवाह छौर यु सो केयरलेस तिमी किन यस्तो लापरवाह छौ आउनुहोस् यसको दोस्रो वाक्य पनि हेरौँ आई डोन्ट लाइक like केयरलेस पिपल मलाई लापरवाह मान्छेहरू मन पर्दैन आई डोन्ट लाइक केयरलेस पिपल मलाई लापरवाह मान्छेहरू मन पर्दैन दोस्रो नम्बरमा छ स्टोपिडिड मूर्ख स्टोपिड यसको वाक्य हेरौँ हि ए स्टुपिड पर्सन कस्तो मूर्ख मान्छे कस्तो मान्छे आउनुहोस् यसको दोस्रो वाक्य पनि हेरौँ दम्थिङ एम सो स्टुपिड म त्यस्तो मूर्ख छु भनेर नसोचम्प थिङ I'm सो so stupid. म त्यस्तो मूर्ख छु भनेर नसोच तेस्रो नम्बरमा छ ओभरकास्ट ओभरकास्ट धुम्म ओभरकास्ट आउनुहोस् यसको वाक्य हेरौं द स्काई इज ओभरकास्ट आकाश धुम्म छ द स्काई इज ओभरकास्ट आकाश धुम्म छ आउनुहोस् यसको दोस्रो वाक्य पनि हेरौं

चारौँ नम्बरमा छ गिल्टी गिल्टी दोषी गिल्ती, गिल्ती, गिल्ती। आउनुहोस् यसको वाक्य हेरिहालौँ हु गिल्टी पर्सन दोषी मान्छे चाहिँ को हो हु इज द गिल्थी पर्सन दोषी मान्छे चाहिँ को हो आउनुहोस् यसको दोस्रो वाक्य पनि हेरौँ आई हब दे क्यान क्याच द गिल्थी पर्सन मलाई आशा छ कि उनीहरूले दोषी मान्छेलाई पक्रनेछन् I hope they can catch the guilty person. मलाई आशा छ कि उनीहरूले दोषी मान्छेलाई पक्रनेछन् पाँचौँ नम्बरमा छ चिली, चिली। यसको नेपाली मिनिङ हुन्छ चिसो चिली यो खोर्सानी भनेको होइन है यो चिली भनेको चिसो हो यसको स्पेलिङ पनि भिन्न छ सिएचआइएलएलवाई चिली आउनुहोस् यसको वाक्य पनि हेरिहालौँ इड सो चिली आउटसाइड बाहिर कस्तो चिसो छ

छैटौँ नम्बरमा छ केयरफुल्ली केयरफुल्ली यसको नेपाली मिनिङ हुन्छ ध्यान दिएर केयरफुल्ली आउनुहोस् यसको वाक्य पनि हेरौँ यु ह्याभ टु वर्क केयरफुल्ली तिमीले ध्यान दिएर काम गर्नुपर्छ यु हेभ टु वर्क केयरफुल्ली तिमीले ध्यान दिएर काम गर्नुपर्छ यसको अर्को वाक्य छ स्टडी केयरफुलीडी केयरफुली ध्यान दिएर अध्ययन गर सातौँ नम्बरमा छ इस्क्याफ्टिकल इस्क्याफ्टिकल यसको नेपाली मिनिङ हुन्छ सङ्कालु इस्क्याफ्टिकल यसको वाक्य पनि हेरौँ ए एक्क्याफ्टिकल पर्सन उनी एक सङ्कालो व्यक्ति हुन् सी इज ए स्क्याफ्टिकल पर्सन उनी एक सङ्कालु व्यक्ति हुन् यसको अर्को वाक्य छ यु डोन्ट ह्याभ टु बी सो स्क्याफटिकल तिमी यस्तो सङ्कालो हुनु पर्दैन You don't have to be so skeptical. तिमी यस्तो सङ्कालो हुनु पर्दैन यदि तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने यो भिडियोलाई गर ला। लाइक गरिदिनुहोला र तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र छेउमा आएको बेलायकनलाई अन गर्नुहोस् आठौँ नम्बरमा छ अक्युज यसको नेपाली मतलब हुन्छ दोष लगाउनु आउनुहोस् यसको वाक्य पनि हेरौँ यु सुल नट एक्युज एन वान प्रुफ तिमीले कसैलाई पनि प्रमाण बिना दोष लगाउनुहुन्न यु सुल नट एक्युज एनी वान विथट प्रुफ तिमीले कसैलाई पनि प्रमाण बिना दोष लगाउनुहुन्न दोस्रो वाक्य छ डन्ट अक्युज मी अफ स्टिलिङ मलाई चोरीको दोष नलाउ डन्ट अक्युज मी अफ स्टिलिङ मलाई चोरीको दोष नलाऊ नौ नम्बरमा छ यसको नेपाली अर्थ हुन्छ खसाउनु वा थोपो ड्रप आउनुहोस् यसको वाक्य हेरौँ देयर्स नट अ ड्रप अफ वाटर लेफ्ट पानीको एक थोपो पनि बाँकी छैन देयर्स नट अ ड्रप अफ वाटर लेफ्ट पानीको एक थोपो पनि बाँकी छैन आउनुहोस् यसको अर्को वाक्य पनि हेरौँ वाइ डिड यु ड्रप इट तिमीले यो किन खसायौ वाइ डिड यु ड्रप इट तिमीले यो किन खसायौ यिनीहरू नै थिए आजका हाम्रा अङ्ग्रेजी र नेपालीका शब्द र वाक्यहरू यदि तपाईँले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया यो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानल टेक्निकल नेपाल जिएसलाई सब्सक्राइब गर्नुहोस् र छेउमा आएको बेलायकनलाई अन गर्नुहोस् र सकेसम्म यो भिडियोलाई सेयर गरिदिनुहोला अब यस पछाडि आउने भिडियो कुन टपिकमा बनाऊ त्यसको लागि कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला भिडियो अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद Thanks for watching this video till end.